यस यो बर्थडे सधैँ आइहुन्थ्यो। यो बर्थडे त कहिले नआओस्। यस भोलि मेरो बर्थडे उठ्ने बित्तिकै बाआमाको खुट्टा ढोक्छु अनि नयाँ नाना लाएर स्कुल जान्छु अनि सबै साथीहरूलाई चक्लेट दिन्छु। सबैले मलाई ह्याप्पी बर्थडे भन्छ। यस कति रमाइलो। अनि बेलुका केक काट्ने, डान्स गर्ने अनि मेरो साथीभाइहरूसँग पुलाउ र मासु पनि खाने। सधैँ आइ पनि हुन्थ्यो मेरो बर्थडे। भोलि मेरो बर्थडे। अरे यार हेर्दा हेर्दा उमेर गइसक्यो, बुढो भइसक्यो। अहिलेसम्म केही पनि गर्न सकेको छुइनँ। सँगै पढ्ने साथीभाइहरू कति धेरै अगाडि बढिसक्यो, आफू भने चाहिँ जहाँको त्यही नै छु। त्यही माथि बाबा आमाको कत्रो ठुलो सपना छ म माथि। मेरो छोराले संसारको सबै खुसी दिन्छ हामीलाई भनेर म भन्दै आफै खुसी हुन सकेको छुइनँ। न काम छ न माया गर्ने मान्छे कोही। सबै कुरामा बेरोजगारी भयो यार। यो बर्थडे त कहिले नआइ हुन्थ्यो यार। पहिले बर्थडेले खुसी दिन्थ्यो, अहिले उमेर र जिम्मेवारी।